आज हुँदा हुँदा हेर्नुस् नक्कली एउटा नक्कली कागजमा हस्ताक्षर गरेर राष्ट्रपतिको नाम त्यो कागजमा विद्यादेवी भण्डारी छ त्यो विद्यादेवी भण्डारीको नाम उल्लेख छ तर त्यसमा हातले आफ्नो नाम लेखेर आफ्नै कलमले नाम लेखेर हेर्नुस् त्यसमा नक्कली कागजमा हस्ताक्षर गरेर नागरिकता विधेयक प्रमाणीकरण भएको भनिएको छ खबरदार तिनीहरूले देशघात गरेका छन् त्यस्ता देशघातीहरूलाई नेपाली जनताले माफी दिने छैनन् रामचन्द्र पौडेल जतिसुकै त्यसको तीन पुस्तासम्म पनि नेपाली जनताले तिनीहरूलाई बाँकी राख्ने छैनन् त्यो अक्षम्य अपराध हो दाजुभाइ दिदीबहिनीहरू रामचन्द्र पौडेल राष्ट्रपति रामचन्द्र पौडेललाई हस्ताक्षर गर्न बाध्य पार्ने अर्को देशद्रोही देशघाती भारतीय दलाल भनेको प्रचण्ड हुन् त्यसकारण प्रचण्ड पनि देशघाती हुन् प्रचण्डको त्यो देशघात अक्षम्य अपराध हो त्यसकारण वर्तमान प्रधानमन्त्री प्रचण्डलाई हामी भन्छौँ भारतीय हिजो घोडा बन्यो आज त्यसले भारतीय दलाली गर्दैछ खबरदार प्रचण्डलाई पनि हामी बाँकी राख्ने छैनौँ नेपाली जनताले माफी दिने छैनन्